सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। नमस्कार, रेडियो बाल सिकाइ कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको रेडियो बाल सिकाइ कार्यक्रमको 17औं अंकमा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्व बारे जानकारी दिन तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम रातबंगला फाउन्डेशन, रातबंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पब को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकहरूको लागि रोचक कुराकानी, आकर्षक शिक्षण विधिहरू लिएर आएका छौं। साथै अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौं। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, अब यस खण्डमा हामी एउटा रमाइलो कविता लेख्ने प्रयास गर्नेछौं, जसको नाम हो एक्रोस्टिक कविता। तपाईहरुसँग कापी र कलम तयारी अवस्थामा छ नि, हैन? एक्रोस्टिक एक सजिलो र रमाइलो कविताको रूप हो जुन हामी सबैले लेख्न सक्छौं। यो एक यस्तो लेखाइ हो जसमा कुनै एक शब्दका अक्षरहरूलाई ठाडो पारी लेखिन्छ र प्रत्येक अक्षरहरूबाट शब्द वा वाक्यांश लेखिन्छ। आज हामी अंग्रेजी शब्दबाट एक्रोस्टिक कविता बनाउँछौं। उदाहरणको लागि अंग्रेजी शब्द ह्याप्पी चयन गरौं। यस शब्दका प्रत्येक अक्षरहरूलाई ठाडो पारी क्यापिटल लेटर अंग्रेजीको ठूलो अक्षरमा आफ्नो कापीमा लेख्नुहोस्। एच ए पी पी वाई। अब प्रत्येक अक्षरबाट आउने आफूलाई मनपर्ने शब्दहरू लेख्दै जानुहोस्। तर यी शब्दहरू तपाईको पहिलो शब्दसँग सम्बन्धित भएको खण्डमा अझै राम्रो र रमाइलो हुन्छ। जस्तै एच हेल्दी, ए एक्सेप्टेबल, पी पीसफुल, पी प्लेजेन्ट, वाई युथफुल। यसरी नै अब तपाईले निम्न शब्दहरूमध्ये कुनै दुई शब्दहरू छानेर वा आफूलाई मनपर्ने कुनै अंग्रेजी शब्दबाट एक्रोस्टिक कविता लेख्न सुरु गर्नुहोला। सुरु गरौं है त। मदर, फादर, प्रिन्स, होम, नेचर। अब तपाई पनि आफ्नो कविता लेख्न सुरु गर्नुहोस्। आफूले लेख्नु भएको कविता पछि पढी हेर्नुहोस् र मन लागे दोहोर्याएर लेख्नुहोस्। शिक्षक साथीहरू, तपाईहरूले यसरी कविता लेख्ने क्रियाकलाप आफ्ना विद्यार्थीहरूलाई गराउन सक्नुहुन्छ। एक्रोस्टिक कविता अंग्रेजीमा मात्रै नभएर नेपालीमा पनि लेखाउन सकिन्छ। विद्यार्थीहरूलाई उनीहरूको नामको, परिवारका सदस्यको नामको, मनपर्ने साथीको नामको वा अन्य कुनै पनि शब्दको एक्रोस्टिक कविता बनाउन लगाउन सकिन्छ। यस्ता क्रियाकलापले विद्यार्थीहरूमा शब्दको भण्डार बढ्ने, कविताहरू रचना गर्न सक्ने, सोच्ने क्षमताको विकास हुन्छ। शिक्षक साथीहरू, भाषा शिक्षण अन्तर्गत पछिल्लो हप्ता हामीले छन्दका साधारण सिद्धान्तहरूबारे कुराकानी गरेका थियौं। आज हामी एउटा छन्दको कविता वाचन सुन्छौं, जसले गर्दा तपाईहरूलाई छन्दको कविताको वाचनमा
सहयोग मिल्नेछ। सुरुमा कवि घनश्याम कणेलद्वारा मन्दाक्रान्त छन्दमा लिखित कविता आमाको माया वाचन गर्छौं। यो कविता उहाँले आफ्नै आमाको सम्झनामा लेख्नु भएको हो। कविले यो कवितामा गाईले हप्पा गर्दा पनि आफ्नै आमालाई सम्झने कुरा कविले अति नै राम्रोसँग यो कवितामा व्यक्त गर्नुभएको छ। आमाको माया समुद्रको पानी जस्तै नरित्तिने गहिरो छ भन्ने कुरा कवितामा व्यक्त भएको छ। विभिन्न ऋतुहरूसँग र सम्पूर्ण सृष्टि ब्रह्माण्डसँग आमाको मायालाई तुलना कविले गर्नुभएको छ। अब कविता रातो बंगला स्कुलका शिक्षक तथा रातो बंगला फाउन्डेशनका प्रशिक्षक सुधा ओझाबाट सुनौ। आमाको माया, कवि घनश्याम कणेल। सम्झी बाछा जब जब कुनै गाईले गर्छ हब्बा, मेरी आमा तब तब तिमी आउँछौ सम्झनामा, भर्छौ आफ्ना स्वर लहरमा स्नेहको स्वाद कस्तो, के पो होला यस भुवनमै स्वादु सङ्गीत यस्तो, जम्मै बाडो जल जल धिले किन्तु त्यो रित्तिदैन, माया तिम्रो कति छ गहिरो थाहा नै पाइँदैन, तिम्रो माया यस शिशिरमा झुल्कने घाम जस्तो, तिम्रो माया पवन सरियो सृष्टिकै प्राण जस्तो, तिम्रै माया अविरल यहाँ बर्सने स्नेहधारा, बाँचेका छन् अबुझ बचरा पाए तिम्रै सहारा, आमा तिम्रो हृदय तलमा स्नेहको भुलभुले छ, पाए तिम्रै मधुर ममता सृष्टि हाँस्दो रहेछ, पुछ्छौ आफै नवसृजनमा पोखिँदा पूर्णतामा, फुल्छन् तिम्रा सकल सपना यी कलिला मुनामा, तिम्रो आफ्नोपन पनि यही सिर्जना स्नेह नै हो, यो ब्रह्माण्डै पनि त जननी स्नेह सौन्दर्य नै हो, यो ब्रह्माण्डै पनि त जननी स्नेह सौन्दर्य नै हो, यो ब्रह्माण्डै पनि त जननी स्नेह सौन्दर्य नै हो। विभिन्न छन्दका प्रकारहरूमध्ये यो एक मन्दाक्रान्त छन्दको उदाहरण हो। यसरी तपाईले पनि आफ्ना विद्यार्थीहरूलाई छन्दको कविता वाचन गर्न सिकाउन सक्नुहुनेछ। प्राथमिक तहदेखि नै विद्यार्थीहरूलाई भाषा शिक्षण अन्तर्गत छन्दका कविताको वाचन गराउनु एकदमै महत्वपूर्ण हुन्छ। निम्न कारणले छन्दको कविता वाचन गर्न जरुरी छ। छन्दमा कविता लेख्ने र वाचन गर्ने परम्परा बिलाएर नजाओस् भनेर र छन्द वा पद्य कवितालाई जीवितै राख्न। छन्द कविताको महत्व नघटोस् भनेर लयमा भाका हालेर वाचन गर्दा विद्यार्थीहरू रमाउने भएकाले उनीहरूका लागि रमणीय वातावरण सृजना गर्न। नेपाली कविताको मनोहारिताले विद्यार्थीहरूको मनमा प्रेम उब्जियोस् र उनीहरू भविष्यमा कवि बनेर निस्किउन् भनेर कविता साहित्य प्रेमको पहिलो खुड्किलो भएकाले विद्यार्थीहरू नेपाली साहित्यप्रति आकर्षित हुन् भनेर विभिन्न छन्दका विभिन्न शैली वा भाकाहरू लोप हुन दिनुहुन्न र तिनलाई विद्यार्थीहरूले सिकुन् भनेर लयबद्ध रूपमा कविता वाचन गर्दा मस्तिष्कमा एउटा कम्पन्न उत्पन्न हुने हुन्छ, जसले गर्दा लयहरू टिप्न सक्ने र स्मरण शक्तिको वृद्धि पनि गराउँछ। शिक्षक साथीहरू, आशा छ तपाईहरूले पनि आफ्नो भाषा कक्षामा छन्दको कविता सिकाउनुहुन्छ होला। शिक्षक साथीहरू,
कक्षा व्यवस्थापन अन्तर्गत विद्यार्थीको कामको सम्मान कसरी गर्न सकिन्छ र उनीहरूको कामको प्रदर्शन डिस्प्ले कसरी र किन जरुरी छ भन्ने बारेमा छलफल गर्नेछौं। यो विषयमा हामीले रातोबंगला स्कूलका शिक्षिका र रातोबंगला फाउन्डेशनका प्रशिक्षक सिलु कर्माचार्यसँगको कुराकानी सुनौ। नमस्ते सिलु मिस। नमस्ते। आज हामी विद्यालयमा विद्यार्थीहरूको कामको रुचि बढाउनको लागि डिस्प्ले, उनीहरूको कामको प्रदर्शन कसरी गर्नुपर्छ भन्ने बारे छलफल गर्नेछौँ। विद्यार्थीहरूको काम गर्ने रुचि बढाउनको लागि शिक्षकले के गर्न सकिन्छ? प्रश्नको लागि धेरै धन्यवाद। अब बच्चाहरूको काममा रुचि बढाउनको लागि धेरै चिजहरू गर्न सकिन्छ। अब सबभन्दा चाहिँ के भने बच्चाहरू काम गर्छन्, कक्षा कोठामा हरेक विषयमा अनेक काम गरिरहेका हुन्छन्, तर उनीहरूको हरेक काम कपीमा लेखेको हुन्छ। हामीले त्यसलाई हेर्छौँ, चेक गर्छौँ, ल राम्रो छ भन्छौँ, त्यो चाहिँ हामीले गर्नुपर्छ होइन। उनीहरूले काम गरेको जुन काम गरेको त्यसलाई ओहो कस्तो राम्रो छ मात्रै नभनेर एउटा सृजनात्मक सुझाव पनि दिनुपर्छ। तर त्यतिले मात्रै हुँदैन। बच्चाले गरेको कामलाई हामीले कक्षा कोठामा टाँसेर प्रदर्शन गर्न थाल्यो भने उनीहरूलाई चाहिँ मैले गरेको काम चाहिँ मेरो साथीले देख्छन्। कहिलेकाहीँ अब अभिभावकहरू आएको हुन्छ कक्षा कोठामा, अथवा कहिले प्रधानाध्यापकहरू पनि आउनुहुन्छ, अरू शिक्षकहरू आउनुहुन्छ, अनि उहाँहरूले देखेपछि कस्तो राम्रो काम गरेको थियो बच्चाले भन्दाखेरि उनीहरूलाई त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो रमाइलो लाग्छ। त्यसैले एउटा के गर्न सकिन्छ भने कक्षा कोठामा त्यो डिस्प्ले बोर्ड प्रदर्शन गर्ने एउटा भित्ता भनौँ, त्यो बनाएको खण्डमा उनीहरूले अझ काम गर्ने रुचि बढाउन सकिन्छ। उनीहरूलाई मेरो काम अरूले पनि हेर्छन् र त्यसैले राम्रो गर्नुपर्छ भन्ने उनीहरूले त्यो उत्साह बढ्छ। भनेपछि कक्षा कोठामा विद्यार्थीहरूको कामको व्यवस्थित रूपमा प्रदर्शनी कसरी गर्नुपर्छ र यसको कुनै मापदण्ड छ कि? सबभन्दा सुरुमा चाहिँ कस्तो भने यो डिस्प्ले बोर्डलाई राख्नको लागि एउटा एक किसिमको योजना हुनुपर्दछ। भन्दाखेरि आफ्नो कक्षा कोठाको बनावट अनुसार हामीले आफ्नो भित्ताहरूलाई चाहिँ आफ्नो पढाउने विषयहरू अब 4वटा हुन्छ कि 5वटा हुन्छ होइन, नेपाली, अङ्ग्रेजी, हिसाब, विज्ञान मेन सब्जेक्टहरू छ, त्यसलाई हेरिकन आफ्नो कक्षा कोठाको भित्तालाई छुट्याइदिनु पर्छ। अनि त्यही अनुसार डिस्प्ले बोर्ड बनाइदिनु पर्दछ। एउटा याद गर्नुपर्ने के कुरा भने बच्चाको कामहरू राख्न र निकाल्न अलिक सजिलो हुनु पर्दछ। किनभने अब त्यो च्यातिएको कागज टुक्रा टिक्रीहरू त्यो डिस्प्ले बोर्डमा देख्दा राम्रो पनि देख्दैन। त्यसैले थम्पिन युज गर्दा सबभन्दा राम्रो हुन्छ, अथवा स्टेपलर युज गरे राम्रो हुन्छ। अर्को चाहिँ वर्ड वल भनिन्छ अथवा शब्द भित्ता। त्यसमा चाहिँ नेपाली र अङ्ग्रेजीमा बच्चाहरूले सिकेको शब्दहरू चाहिँ वर्षभरिमा एकैचोटि होइन कि मैले चाहिँ 10-10वटा गरी उनीहरूले सिकेको हरेक हप्ता सिकेको शब्दहरूलाई चाहिँ टाँसिदिने गर्दछौँ। अनि टाँस्ने जुन वर्ड वल बनाइन्छ त्यो चाहिँ उनीहरूले देख्न सक्ने लेभलमा, आँखाले देख्न सक्ने लेभलमा राख्ने र त्यो वर्ड वल युज गरेर चाहिँ उनीहरूले त्यो भित्तामा हेर्दै शब्दको स्पेलिङहरू हेर्न सक्छन्। एउटा जरुरी के छ भने बच्चाहरूकै काम राख्ने हो, तर बच्चाहरूले त्यो काम कहिले गरेको, किन गरेको र के को लागि गरेको भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ लेबलिङ गरिदिनु पर्दछ, लेखिदिनु पर्दछ ठुलो अक्षरमा, ताकि देख्ने मान्छेले चाहिँ त्यसलाई बुझ्न सकोस्। अनि अर्को एउटा के भन्न चाहन्छु भने कक्षा कोठामा डिस्प्ले बोर्ड कोही अब राख्न सक्नुहुन्न भने, किनभने अलिकति त्यो काठको बनाउनु पर्छ, अलिकति राम्रो बनाउँदाखेरि त्यो नसकेको खण्डमा बुलेटिन बोर्ड भनेर आफैले नै त्यो रङ्गी बिरङ्गी कागजलाई युज गरेर त्यसलाई पनि डिस्प्ले बोर्डकै रूपमा हामीले चलाउन सक्दछौँ। भनेपछि अब डिस्प्ले कहिले गर्नु पर्दछ? हाम्रो शैक्षिक सत्र सुरु हुनु अगाडि नै, बच्चाहरू कक्षा कोठामा आउनु अगाडि नै हामीले यो डिस्प्ले बोर्डहरू कक्षा कोठामा तयार पार्नु पर्दछ। हरेक डिस्प्ले बोर्डमा चाहिँ हाम्रो त्यो पाठ बढ्दै जाँदा, अघि बढ्दै जाँदाखेरि बच्चाहरूको काम चाहिँ त्यसमा बदल्दै फेर्दै राख्न सक्छौँ। कुनै पनि विषय अथवा विषयको पाठ सिद्धिएपछि अन्त्यमा उनीहरूले जुन लेखाइ गर्दछन्, लेखाइको साथसाथै जुन चित्र बनाउँछन् त्यसलाई चाहिँ डिस्प्ले बोर्डमा राख्न सक्छौँ। भनेपछि डिस्प्ले गर्न जरुरी छ र यसको सकारात्मक पक्षहरू के हुन सक्छ? यसको सकारात्मक पक्ष भन्दाखेरि सबभन्दा त एक त कक्षालाई आकर्षक बनाउन त बनाइहाल्छ र कक्षा कोठामा एउटा सिकाइको वातावरण पनि ल्याउन सकिन्छ। यो शिक्षक र विद्यार्थी दुवैलाई चाहिँ एउटा सृजनात्मक सिकाइ गर्नलाई धेरै नै प्रोत्साहित गर्दछ। अब प्रत्येक विद्यार्थीहरूलाई बुझ्ने र उनीहरूको सिकाइको स्तरलाई बुझ्न पनि
मद्दत मिल्दछ। यसबाट अब टाँसिसकेपछि उनीहरूको एक त आत्मसम्मान बढ्छ, आत्मविश्वास, सृजनात्मक जुन क्षमता हुन्छ त्यो बढ्दै जान्छ। अवलोकन गर्ने बानी पनि बढ्दछ। भिजुअल लर्नर्स, दृश्यद्वारा सिक्ने बच्चाहरूको लागि चाहिँ यो धेरै नै फाइदाजनक हुन्छ, किनभने सबै बच्चा सुनेर मात्रै बुझ्दैनन् होइन, हेरेर बुझ्छन्। इन्टरएक्टिभ लर्निङमा धेरै नै मद्दत पुर्याउँदछ। अनि अर्को एउटा खेललाई यो मेरो कक्षा कोठा हो भन्ने आउँछ, किनभने उनीहरूको आफ्नो काम देख्छ र म यो कक्षा कोठाको एउटा सदस्य हुँ भन्ने चाहिँ भावना पनि आउँछ। भनेपछि कक्षा कोठामा डिस्प्ले गर्नु अथवा विद्यार्थीहरूको कामको प्रदर्शन गर्नु एकदमै जरुरी छ र यसको लागि चाहिँ शिक्षकले के कुरामा ध्यान दिनुपर्छ? सबभन्दा पहिला त कस्तो भने त्यो डिस्प्ले बोर्डमा हाम्रो आफ्नो पाठ र आफ्नो पाठ्यक्रमलाई हेरेर त्यसको सम्बन्धित चिजहरू राख्नु पर्यो होइन। अब एउटा बच्चाले घरबाट के लिएर आएर त्यसलाई ढ्याक्क त्यो राखेर त्यसको केही पनि मतलब हुँदैन। त्यसैले त्यो एकदम अर्थपूर्ण हुनु पर्यो, दोस्रो इकाइमूलक पनि हुनु पर्यो। शिक्षकले जुन त्यो काम प्रदर्शन गर्छ नि, आफ्नो काम चाहिँ सकेसम्म कम राख्ने, सबभन्दा बढी चाहिँ विद्यार्थीहरूले गरेको काम चाहिँ राख्नु पर्दछ। र अब प्रदर्शन गर्दाखेरि पनि एउटै बच्चाको काम सधैँ जो राम्रो गर्छ नि, कक्षा कोठामा भइहाल्छ राम्रो गर्ने बच्चाहरू, तर उनीहरूको मात्रै काम राख्ने होइन। हरेक बच्चाको जुनसुकै किसिमको काम होस्, राम्रो होस् नराम्रो होस्, सबै चाहिँ त्यहाँ डिस्प्ले बोर्डमा आउनु जरुरी हुन्छ होइन। अनि त्यो के गर्नुपर्छ भने अब हरेक विषयमा 30 जना बच्चा क्लासमा छ भने 1 जना बच्चाको काम हरेकमा ढ्याप ढ्याप राख्नु पनि कुनै जरुरी छैन। के गर्न सकिन्छ भने अब 5 जनाको काम विज्ञानको बोर्डमा छ भने अर्को 5 जना अङ्ग्रेजीमा, अर्को 5 जनाको होइन हिसाबमा गरेर अलिकति सबैको पालो आउने गरिकन एउटा रोटेट गरेर राख्न सकिन्छ। यसबाट के हो फाइदा हुन्छ भने एक त सबै किसिमको काम त्यहाँ देख्न सक्यो, अर्को चाहिँ के हो भने बच्चाहरूलाई पनि कस्तो किसिमको भावना आयो भने मेरो काम पनि आयो, मतलब आफ्नो काम उनीहरूले यो महसुस कहिले नहोस् कि ला मेरो काम नराम्रो भएर नराख्नु भयो कि भन्ने चाहिँ कुनै किसिमको त्यो नराम्रो भावना चाहिँ बच्चामा नआओस्। र डिस्प्ले बोर्डमा राख्ने लेभल चाहिँ ठ्याक्क बच्चाहरूले देख्ने लेभलमा चाहिँ हुनुपर्छ। धेरै माथि हाइटमा राख्नु त्यसको कुनै पनि मतलब हुँदैन। र अलिक ठुलो बच्चाहरूको लागि जस्तै कक्षा 3 देखि माथिको बच्चाहरूलाई चाहिँ एउटा डिस्प्ले अर्गनाइजर भनेर एउटा छुट्टा काम दिन सकिन्छ, ताकि उनीहरूले टाँस्ने निकाल्ने गर्छन् अनि शिक्षकको काम पनि अलिक सजिलो हुन्छ। शिक्षक साथीहरू, विद्यार्थीको आफ्नो प्रदर्शन डिस्प्ले गर्न कतिको जरुरी रहेछ भन्ने कुरा थाहा भएपछि अब तपाईहरूले पनि आफ्नो कक्षा कोठामा विद्यार्थीहरूको कामले सजाउनुहोस्। असल अभिभावकत्व अन्तर्गत आज हामी 12 देखि 15 वर्षसम्मका बालबालिकाहरूका बारेमा छलफल गर्नेछौं। यस उमेरलाई नेपालीमा यौवना अवस्था र अंग्रेजीमा पर्भर्टी भनिन्छ। आज हामी यस उमेरका केटाकेटीहरूमा आउने केही महत्वपूर्ण परिवर्तनका बारेमा छलफल गर्नेछौं। यो उमेरलाई सबैभन्दा गाह्रो उमेर पनि भनिन्छ, किनकि यो उमेरमा उनीहरू बालक पनि रहँदैनन् र वयस्क पनि भइसकेका हुँदैनन्। यस समयमा उनीहरूमा धेरै सकारात्मक तथा नकारात्मक सोचहरू आउने गर्दछ र हामी अभिभावकले उनीहरूको पथ प्रदर्शक भएर सही मार्गदर्शन दिनुपर्छ। यस उमेरमा आउने शारीरिक परिवर्तनहरू जस्तै हेर त कस्तो घिनलाग्दो अनुहार यसको, मुखभरि डन्डीफोर निस्केको छ। केटा भएर पनि केटीले जस्तो कुरा अनि व्यवहार गर्छ यो त। नानी अब त ठुली भइसकिस्, शरीर झुकाएर हिँड्नुपर्छ। यस उमेर समूहका बालबालिकाहरूमा उमेर अनुसार शारीरिक परिवर्तन आउनु सामान्य हो। हाम्रा यस्ता कुराहरूले बालबालिकाहरूले आफ्नो शरीरमा भइरहेको परिवर्तनलाई डर, घृणाको रूपमा हेर्न थाल्छन्। आफ्नै शारीरिक परिवर्तनको बारेमा खुलेर कसैसँग कुरा गर्न सक्दैनन्, किनकि उनीहरूलाई कसैबाट तिरस्कृत हुने डर हुन्छ। उनीहरूलाई यो परिवर्तन स्वीकार गर्न गाह्रो परिरहेको हुन्छ। यस उमेरमा हुने परिवर्तनहरू केटा र केटीहरूको शारीरिक परिवर्तनहरू जस्तै शरीरका विभिन्न भागहरूको विकास, स्वरमा परिवर्तन, केटाको घोक्रो र केटीको सुरिलो, डन्डी फोराउने, मासिक धर्म शुरू हुने आदिलाई हामीले बुझी सकारात्मक तरिकाबाट लिनुपर्छ, जसले गर्दा उनीहरूले आफ्नो शारीरिक परिवर्तनलाई स्वीकार्न सक्छन् र आत्मविश्वासी हुन्छन्। मानसिक परिवर्तन जस्तै कस्तो डोलाएर मात्र बसिरहेको, मलाई त कसैसँग बोल्न मनै लाग्दैन। आमा बुवाले जहिले पनि डाक्टर बन्नुपर्छ भन्नुहुन्छ, तर म के चाहन्छु कहिले पनि सोध्नुहुन्न।
मलाई त घर परिवार र शिक्षकसँग दिक्क लागिसक्यो। यस उमेरमा केटाकेटीहरूमा शारीरिक परिवर्तन प्रक्रियामा विभिन्न हार्मोनहरू उत्पादन हुने गर्दछ। त्यसले गर्दा यस उमेरका केटाकेटीमा मानसिक परिवर्तन व्यापक रूपमा हुने गर्छ। उनीहरू ठूलाबाट स्वतन्त्र भई आफ्नो पहिचान बनाउनतर्फ लाग्दछन्। उनीहरू महत्वाकांक्षा राख्ने र सोही अनुरूप काम गर्न नसक्दा वा नहुँदा दुखी हुने गर्छन्, जसले गर्दा उनीहरूको सोच बोलाइमा तर्क आउने गर्छ। अभिभावकहरूले उनीहरूको यस परिवर्तनलाई जान्ने भएको भनेर होच्याउनुको सट्टा उनीहरूको कुरालाई सुनिदिने, उनीहरूको लक्ष्य निर्धारणमा सघाउने र उनीहरूलाई सही र गलत छुट्याउन मद्दत गर्नुपर्छ, जसले गर्दा उनीहरूमा सकारात्मक सोच आओस्। सामाजिक परिवर्तन जस्तै होइन, मेरो छोरा त जुन बेला पनि जात्रामा मात्र जान्छ। बाबु यसो घर परिवारसँग पनि बस न, कति साथीहरूसँग मात्र घुम्छौ। होइन, यी केटीहरू साथीहरूसँग कति लखर हिँडिरहेका। यस उमेरका केटाकेटीहरूमा साथीहरूसँग बढी घुलमिल हुने, साथीहरूको समूहमा खेलकुद नाचगान रमाइलो गर्न मन लाग्ने स्वाभाविक हो, जसले गर्दा उनीहरूको आत्मविश्वास बढ्न जान्छ। यस उमेरमा उनीहरू सामाजिक दायित्व लिन नखोज्ने हुन्छन्, तर अभिभावकले उनीहरूमा आफ्नो धर्म, संस्कृति, परम्पराबारे बुझ्ने र जान्ने मौका दिनुपर्छ। यस उमेरमा विपरीत लिङ्गप्रति आकर्षण हुने र साथीहरूबाट धेरै प्रभावित हुने हुनाले अभिभावकहरूले उनीहरूलाई निगरानी राख्नुपर्छ, जसले गर्दा उनीहरू नराम्रो गतिविधि र संगतबाट टाढा रहन् र आफ्नो लक्ष्य प्राप्त गर्न सकुन्। भावनात्मक परिवर्तन जस्तै म काली छु, मोटी छु, त्यसैले कसैले मलाई मन पराउँदैनन्। होइन, के एक्लै कोठामा बसेर हाँसिरहेको। यस्ता उपन्यास र पत्रिकाको सट्टा कक्षाको किताब पढे जातमा पास त हुन्थिस् नि। यस उमेरका केटाकेटीहरू सपनामा बाँच्ने गर्दछन्। उनीहरू कल्पनामा रमाउन थाल्दछन्। लोभ, घृणा, प्रेम, डाह जस्ता भावनात्मक संवेगहरू व्यापक रूपमा उत्पादन हुन थाल्छ। उनीहरू स्वयं सचेत हुने गर्दछन्। त्यसैले उनीहरू चित्त नबुझेको कुरा ठूलो स्वरले भन्ने, रिसाउने वा भनौं आफ्नो भाव व्यक्त गर्दछन्। यो एक संवेदनशील उमेर हो। यस उमेरका केटाकेटीहरू स्वतन्त्र भई छुट्टै पहिचान बनाउन चाहिरहेका हुन्छन्, जसले गर्दा उनीहरूमा सामाजिक, भावनात्मक र मानसिक परिवर्तनहरू आउनु सामान्य हो। अभिभावकहरूले संयम रहेर उनीहरूलाई सही र गलत छुट्याउन मद्दत गर्नुपर्छ। उनीहरूको रुचिलाई ध्यानमा राखेर अगाडि बढ्न मद्दत गर्नुपर्छ, जसले गर्दा उनीहरूमा आत्मविश्वास, आत्मसम्मान, उत्तरदायी, अरूको भावना बुझ्ने र कदर गर्ने व्यक्ति बन्न सक्छन्। अभिभावकहरूको मद्दतले नै उनीहरू सही रूपमा अगाडि बढ्न सफल हुन सक्छन्। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटनढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।